ए बर्गरहरु त दाउने त आम्मा घर त कहाँ रहेछ यो भयो त मेरो त मैले बेचेको यो के हो त मैले जान्ने सुरु आउँछ नि अम्मै दिल्ली के त यो होइन यो चाहिँ त्यो त मन रहरै रहरमा सुल्किँदैन न हैन नसुल्किने रहेछ नि त नसुल्किने रहेछ पुरानो भइसक्यो भन्ने मन लाग्यो ल अब चाहिँ हामी फेरि बलु डाँडा पुगिसकेका छौँ आमा हिँड्नु बलु डाँडा रमित होइन तलतिर खेत देखिरहेको छ है यहाँबाट सर्लक्कै यहाँ आफ्नो पेट गुरुरु गुरु गरिसक्नु थालिसक्यो पानी आम्मै यस्तो राम्रो आइरहेछ यहाँ हेर त लु यो चाहिँ चौर कस्तो राम्रो छ आम्मै यस्तोहरू डरले के आउँथ्यो यस्तोमा ल हेर यो चाहिँ भिर हो महाभिर यो सेल्फी भिर ल लु त आमा लु अब यहाँबाट बयान गरौँ त बोका बुई आउँदा हुँदा चाहिँ नजाउँ है पुरा चाहिँ नजाउँ है साह्रै अग्लो भिर लगभग यो 1 किलोमिटर नै होला हाइट यहाँबाट चाहिँ सारा संसार देखिने ठाउँ अरुणको सतहदेखि 2280 किलोमिटर उचाइमा 2280 किलोमिटर उचाइमा छ समुद्री सतहबाट 2280 किलोमिटर को हाइटमा रहेको यो ठाउँमा छौँ अहिले चाहिँ हामी यहाँ रोडहरू देखिन्छ त्यो नुम दोबान भयो माथि मुडे कसको रे आमा कहाँ यो तल बोलु लागेर झन्डै मरे 2 खेप बोलु लाग्यो भन्छ अहिले हाम्रो आमाहरूको खेत चाहिँ अनि त्यो रातो घर चाहिँ घरै हो कि के हो खान्छ टिन हो कि पाल अनि त्यो कहाँको मान्छेको घर टिन आमा थियो अरुण थलको हामीले कुरा गर्छ त्यो है त्यो रातो घर हो भएछ हो मान्छे लु यो बलु यो गाई बस्तीले खायो भने मर्ने मर्ने यो एकदम खतरा चिज हो यो मान्छेले खायो भने मर्छ हामीले यसो चाग्यो भने तितो छ ट्राई गर्दा हुन्छ उता फोटो खिच्ने ट्राई गर्दा हुन्छ चस्मा लाएर ठ्याक्कै बाँधेर जस्तो फेरि महाभिरमा चट्ट यो रुख राम्रै हो नि दिदी
राम्रो हो यो त ऐसे तर वस्तु मर्छ र होइन वस्तु मन छ र भएन त यो त फेरि यसको मदानी बनाउनु अरे जुन मर्ने चिजको त्यसकै मदानी खतरा हुन्छ अरे यसको उहिलेको बुढापाका रुडी बारीको कुरा अनुसार यो चाहिँ यसको मदानी बनायो भने बोक्सी लाग्दैन रे ठेकामा दुध घिउमा महीमा भन्ने कहानी छ यसको राम कहानी चाहिँ है उखान उखान यो तोकिएको भने चाहिँ गाई पाडा जस्तै हरियाउली झन्नै खुस्क्यो यसले झन्नै मरेको यसले लु लागु न त अब हामी माथि गडेसेसम्म म उति अलि माथि घाँस काटेर धेरै आउँछ र नभए म त जानु मन थिएन यो चाहिँ पुरै बलु गुरुको ल यो पुरा हामीले यो माथितिर घाँस काट्ने गएको जङ्गलहरू रोयो पुरै वाह